यस पछि हामीले विभिन्न धर्मावलम्बीहरूलाई अगालेर हिन्दुत्वको प्रतिनिधित्व गर्ने हामीले एउटा आकांक्षा राखेका छौँ। यसै सन्दर्भलाई लिएर बौद्ध धर्मावलम्बी तर्फबाट हामी श्री साङवा हिन्से लामालाई 5 मिनटको लागि केही कुरा भनिदिनको लागि हामी आह्वान गर्दछौँ। नमो लामालाई जप्दु छु, केन्दुनलाई जप्दु छु। नमो लामालाई जप्दु छु, साञ्जेलाई जप्दु छु। छुएलाई जप्दु छु, केन्दुनलाई जप्दु छु। नमो लामा भन्ने हाम्रो गुरु गुरु हौ गुरु। नमो लामा साङ्गे भने साङ्गे भन्ने साङ्गे भन्ने गौतम बुद्ध बुद्ध भगवान। अनि हिन्दी धर्म एउटै बारमा आउँछ धेराम गोला। अनि नामो साङ्गे छु भन्ने हाम्रो किताब किताबहरू पढ्नेहरूलाई सबैलै हो। धेरामको पछि किताब पढ्नेहरूलाई सबैलाई छु भन्छ। केन्दुन भन्ने के हो भने हामीहरू दाजुभाइ दिदी बहिनी नेपाली मान्छे सबै यसलाई कोही पनि हामीहरूलाई दोष कोही पनि छैन। अनि शान्ति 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 भने धेराम पनि त्यही हो। यसले हामी नेपाली भाषामा राम्रो आउँदैन। जय नेपाल जय देश। यसपछि यहाँले धेरै लामोसम्म प्रतीक्षा गर्नुभयो। यो यस्तो वर्षा भइरहेछ, त्यही पनि धैर्य साथ उभिदिनु भएकोमा हामी हार्दिक हार्दिक अभिवादन गर्दछौँ। अब यसपछि हाम्रो विद्वान योगी नरेन्द्रज्यूबाट केही शब्द के अरे प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रुद्राय तव से कपर्दिने क्षयद्वीराय प्रभरामहे मती यथा समसद्विपदे चतुष्पदे विश्वं पुष्टं ग्रामे अस्मिन्ननातुरं देशे अस्मिन्ननातुरं राष्ट्रे अस्मिन्ननातुरं ॐ आ ब्रह्मन् ब्राह्मणो ब्रह्मवचसी जायता महाराष्ट्रे राजन्यः शूरैकव्योतिव्याधि महारथो जायतां दोग्धीरेण बोढा नड्वानाशो सप्तिः पुरन्धिर्जोखा जिष्णुरथेष्ठाः सभेयो जुवास्य यजमानस्य धियो जायताम् निकामे निकामे नः पर्जन्यो वरेखतु फलवत्यो न ओखधयः पच्यन्तं योगक्षेमो नः कल्पतां मा। अध्यक्ष महोदय एवं समस्त राष्ट्रप्रेमी राष्ट्रभक्त देशभक्त सज्जन वृन्द, आज हामीहरू देशको वर्तमान परिस्थिति देश को वर्तमान परिस्थिति अनि देश का समस्याहरू विश्व हिंदू संगठन आध्यात्मिक नेपाल हाम्रो राष्ट्रीयता हाम्रो इतिहास र पुरातत्व अनि हाम्रो कर्तव्य के छ अनि सम्मति र विविध प्रसंगहरू लाई लिएर विचार विमर्श गर्न उपस्थित भएका छौं र आजका आयोजकहरूले र श्रोताहरूले मलाई यति विषयमा बोल्नु भनेर उभ्याउनु भएको छ। वर्तमान परिस्थिति सबैले जानेकै विषय छ, भोगेको विषय छ, त्यो औँल्याइरहनु पर्ने जस्तो मलाई लाग्दैन। वर्तमान परिस्थिति के छ प्रत्येक व्यक्ति व्यक्तिले भोगिरहेको छ, प्रत्येक व्यक्ति व्यक्तिले त्यसको अनुभव गरिरहेको छ। चाहे सुखी होस् चाहे दुःखी होस्, सानो होस् ठुलो होस्, टाढा होस् निकट होस्, त्यसले वर्तमान परिस्थितिको अनुभव अवश्यमेव प्रत्यक्ष रूपमा गरिरहेको छ र त्यसलाई फेरि दोहोऱ्याइरहनु अनावश्यक देखिन्छ। तर त्यसको उपाय अवश्य सोच्नुपर्छ। वर्तमान स्थितिलाई हामीहरूले उपेक्षा गर्नु हुँदैन र यो उपेक्षा गर्दाखेरिमा भोलिको दिन पनि भयङ्कर आउन सक्छ। अहिले जुन अवस्था छ यो अवस्थालाई यस्तै छोडिदिने हो उपेक्षा गर्ने हो भने भोलिको दिन कालो आउला, भोलिको दिन दुखी आउला, हो र भोलिको दिन भयङ्कर आउन सक्छ। त्यस कारणले
आजका परिस्थितिको अध्ययन गरेर यसका पृष्ठभूमिमा हामीले भोलिको निर्माण गर्नु छ, भविष्यको निर्माण गर्नु छ, योजनाहरू बनाउनु छ, ती योजनाहरूलाई लागू गर्नु छ। यी विधि विधान र अध्यादेशहरू यी जति पनि हुन् यी सब भोलिका लागि हुन्, आजका लागि मात्र होइनन्। त्यसकारणले वर्तमान परिस्थितिमाथि हामीले सिंहावलोकन अवश्य गर्नु पर्ला र गरेर अनि तिनको सदुपयोग गर्ने, तिनबाट हामीहरूले शिक्षा लिने, त्यसबाट हामीहरूले भविष्यको निर्माण गर्ने काम गर्नुपर्नेछ। आज मेरा दृष्टिमा म एकचोटि चार वर्षपछि मेचीदेखि महाकाली घुमेर अस्ति मात्र आएको छु र देशको परिस्थिति के छ भन्ने कुरा सबैले भोगेको कुरा र सबैले कटु अनुभव गरेको कुरा मैले पनि देखेर आएँ, मैले पनि भोगेर आएँ र मैले यहाँ पनि देख्दैछु र हेर्दैछु यहाँको स्थिति पनि के छ। जस्तो आज यो सभाको एउटा यस्तो किसिमको सार्वजनिक सभा गर्ने हामीहरूको कुनै नगर भवन हुँदो हो, यदि कुनै सभा भवन हुँदो हो जसमा सार्वजनिक सभा गर्ने 2,000-4,000-10,000 मानिसहरू बसेर हामीहरूले सभा गर्ने यदि कुनै पनि सुविधा सभा भवनको गरेको भएदेखि यो हिलोमा उभिएर छाता ओढेर पानीमा थियो यसरी हामीहरूले काठिएर बस्नुपर्ने थिएन। हामीहरूले सभाको शोभा, हामीहरूले सभाको राम्रोसँग लाभ उठाउन सक्ने थियौँ। हामी आज सभा गर्न सक्ने पनि, सभा गर्न, सार्वजनिक सभा गर्न पनि पाउने अवस्थामा छैनौँ। राजधानीको यो गति छ भने अरू जिल्ला अञ्चलको के होला, जेठा मामाको भाङ्राको धोती, कान्छा मामाको कुन गति। अब सबभन्दा पहिले यही स्थिति आजको हेरौँ, यहाँ पनि पानी चुहेको छ र अरूलाई सबैलाई के अवस्था छ, यो हाम्रो स्थिति हो। आजको राजधानीको स्थिति हो, काठमाडौँको स्थिति हो, अरू मेची महाकालीको खोला नाला तर्ने बाटो छैन, फड्के छैन, लाभको छैन, साँगु छैन, कुनै पनि हामीहरूको यातायातको व्यवस्था छैन। मेचीदेखि काठमाडौँसम्म उनलाई धौ धौ छ, काठमाडौँदेखि 211 कोस महाकाली पुग्नुलाई कुनै बाटो छैन, साँगु छैन, कुनै पनि लाभको छैन, फड्के छैन, कुनै झुइन तुइन छैन, झुलुङ्गा छैन, एउटा बाबियाको लडो बाँधिएको छ, त्यो बाबियाको लडो चुडियो भने सबैले जानुपर्छ पानीमा। त्यस कारणले यो हाम्रो आजको यातायातको स्थिति छ, शिक्षाको स्थिति सबैले भोगेकै छ, शिक्षा जस्तो छ र यो शिक्षाले जे बनाएको छ, यो शिक्षाले जस्ता जन्तु जन्माएको छ, जस्तो किसिमको हामीहरूको आज विद्यार्थीको जीवन बर्बाद गर्दैछ, अध्यापकको जीवन बर्बाद गर्दैछ र जनताको समाजको समस्त जीवन बर्बाद गर्दैछ, राष्ट्रका जीवनमाथि कुठाराघात गर्दैछ। यो शिक्षाको वर्तमान स्थिति जस्तो छ त्यसको हामीहरूले कटु अनुभव गरिरहेका छौँ, यो पनि शोचनीय अवस्था छ र यो उपेक्षणीय छैन र त्याज्य छैन, यसलाई हेलाका दृष्टिले हेर्नुहुन्न। यो शिक्षाको अवस्था आज हेरिएन भने, मैले त अघि नै भनेको हो, यो शिक्षा लागू हुनुभन्दा पहिले नै यो शिक्षा अफाप हुन्छ, यो शिक्षा हाम्रो होइन, यो हाम्रो माटो सुहाउँदो होइन, हाम्रो देश सुहाउँदो होइन, हाम्रो आकाशले सहँदैन, हाम्रा पञ्चमहाभूतले यस शिक्षालाई सहँदैनन्, यो शिक्षा हाम्रो अनुकूल पर्दैन, प्रतिकूल जान्छ, यो शूल हुन्छ, भूल हुन्छ, भूलको सुधार गर्नुपर्छ, सुधार गरेर मात्र लागू गर भनेर मैले 5 प्रति शिक्षा विधानको संशोधन गरेर 5 ठुल्ठुला ठाउँमा दिएको थियो, ठुल्ठुला अधिकारी ठाउँमा दिएको थियो, तर 6 महिनापछि उत्तर पाइयो, प्रेस मिस्टेक, प्रेसको भूल, एउटा रेफको पनि सुधार नगरेर जस्ताको तस्तै लागू गर्नुपर्छ, कुनै पनि सुधार हुन सक्दैन भन्ने कोरा उत्तर पाएपछि अनि मैले विदेशतिर लाग्नु परेको थियो। यो शिक्षाले भूल गर्छ, सुल गर्छ र बिगार्छ देशलाई, देशमा अशान्ति ल्याउँछ, अराजकता ल्याउँछ, अव्यवस्था ल्याउँछ र यसले नराम्रो व्यवस्था ल्याउँछ, यो देशको समाजको स्थितिरीति बिगार्छ, माता पिताहरूलाई दुःखी गर्छ, अभिभावकलाई दुःख दिन्छ, यसले शिक्षकलाई दुःख दिन्छ, शिक्षा विभागलाई दुःख दिन्छ र तलमाथि सबैलाई दुःखी गर्छ। त्यस कारणले यो शिक्षा विद्यार्थीको जीवन बर्बाद गर्छ, ज्ञानका ठाउँमा अज्ञान दिन्छ र उच्छृङ्खलता दिन्छ। देशले ज्ञान दिने होइन, राष्ट्रको निर्माण गर्ने होइन, राष्ट्रियता यसमा ल्याउँदैन, मानवता यसले ल्याउन सक्दैन, यसमा कुनै पनि त्यस्तो तत्त्व छैन, त्यस कारणले यो अफाप हुन्छ भनेको नमान्दा आजको यो 9 गते आयो, 10 गते आयो, 20 गते आयो, यस्ता गते आउँछन्, फेरि पनि आउनेछन्, जानेछन्, यसले यही गति गरेको छ। यो शिक्षाको वर्तमान स्थिति छ। अर्को थियो पञ्चायतको स्थिति, पञ्चायतको अवस्था ठिक छैन, पञ्चायती दर्शन अनुसार पञ्चायत चलेको छैन,
पञ्चायती दर्शनलाई एकातिर थन्क्याएर एकातिर लत्याएर हुत्याएर यो पञ्चायत अर्कातिर जाँदैछ, यो भूल गर्दैछ। यो पञ्चायतलाई अहिले आमूल सुधार गर्नुपर्छ। आमूल एक्कासी सुधार, क्रमिक सुधार होइन, एकैचोटि सुधार हुनुपर्छ। एकैचोटि आमूल सुधार हुनुपर्छ र वैयक्तिक एवं भौगोलिक दुई प्रकारको दार्शनिक सुधार र व्यवहारिक सुधार दुवै प्रकारको एकैचोटि हुनुपर्छ। यो सुधार तुरन्त भएन भने यसले आफूलाई आफै ढाल्छ, पञ्चायतमा पञ्चर हुनेछ, यो ठिक छैन, यसलाई सुधार भनेर महापञ्चहरूलाई, पञ्चहरूलाई, सबै पञ्चहरूलाई राखेर पञ्च पुस्तकालयमा आजदेखि पाँच छ वर्ष पहिले भनेको थियो, त्यसलाई पनि यो उपहास, यो नचाहिने कुरा व्यवसायमा आइसकेको, व्यवहारमा आएको, जीवनमा आएको र पाठ्यक्रममा आइसकेको, जनताका रग रगमा, खुन खुनमा, बुन्द बुन्दमा, हाम्रा परमाणुमा घुसिसकेको केही पनि हुन्न भन्ने हामीहरूलाई विश्वास छ भनेर उत्तर पाइयो र उपहासमा गयो त्यो भनिएको सुधारको कुरा। त्यस कारणलाई मैले यहाँ यो पञ्चायती व्यवस्था टिक्न सक्दैन, यो दुर्बल भइसक्यो, ढल्छ, यो टोडकर ढुङ भित्र सरेको यो रुख ढाल्ने भइसक्यो, त्यस कारणले यसको कल्याण छैन, यसले देशको कल्याण पनि गर्न सक्दैन, यसको सुधार यिनीहरू गर्ने भएनन्, यस कारणले यो अब ठाडो रहन सक्दैन भन्ने ठानेर मैले विदेशिनु अनिवार्य भएको थियो। र शिक्षा र पञ्चायती व्यवस्थाको सुधार गर्दैनौ भने तिमीहरूले यहाँ शान्ति स्थापित गर्न सक्दैनौ, शान्ति पनि हुन सक्दैन, विकास पनि हुन सक्दैन, र देशमा विकासका ठाउँमा विनाश हुन्छ भन्ने त्यो ठपाई सुनाएर अनि म विदेशतिर लागेको थिएँ। अहिले मलाई धेरै नै दुःख लाग्यो। यो 10-20 गते गतेका बिचमा करोडौँ होइन अर्बौंको सम्पत्ति देशको नष्ट भयो, देशका सम्पूर्ण जंगल खाँडिए, तराईको झापादेखि लिएर कैलाली कञ्चनपुरसम्मको झाडी जंगल, त्यो 4 कोसको होइन 8 कोसको 18 कोसको झाडी जंगल सबै फाँडियो, हात्ती विदेशतिर गए, गैंडा विदेशतिर गए, गौरी गाई विदेशतिर गए, सम्पूर्ण जीव जन्तुहरू विदेशतिर गए र काठ विदेशतिर गए, औषधि जडीबुटीहरू विदेशतिर गए र अर्ब खर्बको सम्पत्ति विदेशतिर गयो। यहाँ केवल दंगा एउटा 3-4 वर्षपछि दाउरा बाल्न नपाइने अवस्था जंगलको भयो, जंगल समाप्त भयो, त्यस्तै गरी सम्पूर्ण सम्पत्ति खङ्गारियो, सम्पूर्ण सारा संचय कोष समेत सारा कोष रित्तिए, सम्पूर्ण ठुल्ठुला कोषहरू रित्ता भए, ती कोषहरूमा आयो पैसा छैन, कर्मचारीलाई दिने मासिक वेतन दिने पैसा छैन र मुलुकी कोषदेखि लिएर सबै कोष रित्ता भए र त्यसमा केवल 2-4 दिन, 1 दिन कागज छाप्ने, भोलिपल्ट च्यात्ने, कपडा छाप्ने, निलो र पहेँलो कपडा छाप्ने र च्यात्ने, कागज छाप्ने च्यात्ने काममा मात्र अर्ब खर्ब रुपियाँको नोक्सान भयो। त्यसको जनताको जीवन 1 वर्षसम्म यो विकास ठप भयो, विकासमा कुनै प्रकारको पनि प्रगति हुन सकेन, विकास पनि रोकियो र एकातिर शिक्षा पनि रोकियो, विद्यार्थीहरूको जीवन पनि बर्बाद भयो, विश्वविद्यालय विद्यालयहरू सबै रोकिए र अरू जनताका विकासका काम, जनताका अध्ययनका काम, कविहरूका कविता रोकिए, कविहरूको लेखनी चलेन, कविहरूका लेखनी ठप भए, लेखकहरूका लेख बन्द भए, रचनाकर्ताहरूका रचना रोकिए, अनुसन्धानकर्ताहरूका अनुसन्धान रोकिए र जति जति काम थालिएका थिए किसानहरूका खेती रोकिए र अरू जति जति काम थालिएका थिए सारा एकातिर छन्किए, केवल सबैले लौ कोही पहेँलो, कोही निलो, कोही हरियो, कोही कालो, कोही रातो, यस्ता किसिमका रङमा रङ मङ्गिएर, रणभुल्ल भएर, कुइराको काग भएर हामीहरूले यो देशको बर्बाद र देशको नाश गर्नु पर्यो। को लड्ने? को भाइ भाइ लड्ने? को बाबु र छोरा लड्ने? को आमा र छोरी लड्ने? को घरको परिवार? फुट डालो, राज गरो भन्ने नीतिले यो हाम्रो द्वार बर्बाद गर्यो, बाहिरबाट आगन्तुक यस नीतिले हाम्रो सर्वनाश गर्यो, यसबाट हाम्रो कल्याण हुन सक्दैन। बाँदरको बाँदरलाई एउटा न्यायाधीश बनायो भने त्यसले तराजु लिन्छ र यताको रोटी र उताको रोटी दुवैतिर खाएर अन्तमा ज्याला पनि खाइदिन्छ, दुवै बिराला रित्तै जान्छन्। त्यस्तो बन्दर बाँट गर्दाखेरिमा हामीहरूको यो गति भयो, यो हामीहरूले सबै प्रत्यक्ष भोगेका छौँ। अङ्ग्रेजहरूले दिएका थिए फुट डालो राज गरो भन्ने मन्त्र, त्यो मन्त्र दिएको 50 वर्ष हुनुभन्दा पहिले तिनीहरूले दोर्य बिस्तर बाँधेर जानु पर्यो। फुट डालो राज गरो भन्ने नीति भाइ भाइमा फुट गर्ने, विद्यार्थी विद्यार्थीमा फुट गर्ने, समाजमा फुट गर्ने, घर घरमा फुट गर्ने
दल दल में फूट करने एक देश में फूट पारने जो नीति हो तो नीति बाहर आक हो हमारा घर को उपज हो पंचायती दर्शन को सूत्र होइन पंचायती दर्शन को निर्देश होइन त्यो बाहिरबाट आएको चीज हो बाहिरबाट आएको अंग्रेजहरूले दिएको मन्त्र हो त्यो मन्त्रले अंग्रेजहरूलाई पनि 50 वर्ष खप्न दिएन बस्न दिएन र अंग्रेजहरूले पनि 50 वर्ष भित्रै बोरिया बिस्तर बाँधेर जानु पर्यो जबसम्म त्यो फुट डालो राज गरो भन्ने मन्त्रको अर्थ लागेन तबसम्म केही अल्मलिए मानिसहरू यताउता अल्मलिए कसैले लीग स्थापना गरे कसैले समाज स्थापना गरे कसैले सभा स्थापना गरे 1857 सम्म सन् 1857 सम्म कुनै पनि उठिएन संस्था थिएन 1957 पछि यहाँ धेरै संस्था निकले र भारतमै धेरै संस्था निकले ती संस्थाहरूले समाजलाई बाँडे फाँडे र टुक्रा टुक्रा पारे चकनाचुर पारे भाइ फुटे गवार लुटे गर्ने भयो र त्यही चीज हाम्रो यता पनि सर्यो र नाना प्रकारका भाँड भैलो नाना प्रकारका नारा नाना प्रकारका झण्डा नाना प्रकारका विधान नाना प्रकारका गुट नाना प्रकारका फुट नाना प्रकारका लुट मचिए र तिनले गर्दाखेरिमा हाम्रो देश जर्जर भयो हाम्रो समाज जर्जर भयो भारत पनि जर्जर भयो नेपाल पनि जर्जर भयो र त्यो जर्जरित समाजले कुनै पनि विकास गर्न सकेन र जुन बेला सम्झे बुझे जब सम्झे तिनीहरूले कि यो अब फुटले हाम्रो कल्याण छैन आपसमा हामीलाई फोड्नलाई हामीलाई चकनाचुर गर्नलाई महान शक्तिलाई संघ शक्तिलाई चकनाचुर पारेर यो हामीहरूको नाश गरेर हामीमाथि घोडा चढ्नलाई हामीलाई गधा बनाएर जोत्नलाई हामीलाई कुकुर बनाएर आफ्ना ढोका कुर्ने बनाउनलाई हामीहरूको दास्य हामीहरूको कमारापन हाम्रो दासतालाई लिएर यिनीहरूले लाभ उठाउने भए भन्ने जब सोचे जब विचारे जब होस आयो आँखा खुले त्यो बेलामा दूर हटो रे दुनियाँवाले हिन्दुस्तान हमारा है भन्ने हिन्दुस्तानमा नारा लाग्यो र हाम्रो हो हामी अरूका अधीनमा रहन चाहन्नौ दूर हटो भागो भागी जाऊ तिमीहरू बाह्र हट दूर हट जाऊ समुद्र पारी जताबाट आयो उताबाट जाऊ भन्ने त्यस्तो किसिमको एउटा नारा लाग्यो र त्यो नाराले यो त्यो नाराले अनि संगठन आयो जनतामा आएका संगठनले स्वतन्त्रता पायो त्यो स्वतन्त्रताले आज भारत पनि केही सास फेर्दैछ त्यस्तै हाम्रा देशमा पनि फुट डालो राज गरो भनेर नाना प्रकारका दल दल अनेक प्रकारका झण्डा अनेक प्रकारका नारा अनेक प्रकारका विधान अनेक प्रकारका लेभल अनेक प्रकारका नेता अनेक प्रकारका मञ्च हुँदाखेरिमा सन्चो भएन देशलाई समाजलाई सन्चो भएन यो नाना प्रकारका मञ्च र नाना प्रकारका नारावादीले नारावादी मुर्दावाद र जिन्दावादका यो मुर्दा बनाउने देशलाई समाजलाई मुर्दा बनाउने नाराहरूले कल्याण गर्न सक्दैनन् यो एक वर्षको कटु अनुभवले एक वर्षमा कति करोड कति अरब हाम्रो खर्च भयो हाम्रो जीवनको कति अमूल्य समय नष्ट भयो त्यसमा विकास के भयो विकासको मूल फुटाउने नारा एकत्र थन्कियो देशमा शान्ति भन्ने चीज शान्ति क्षेत्र घोषित गर्ने चीज देशमा शान्ति सुरक्षित राख्ने चीज कतातिर गयो र त्यो शान्तिका ठाउँमा कस्तो अशान्ति आयो र एक घरमा दुई भाइ दुईतिर जाने तीन भाइ तीनतिर जाने चार छजना छन् छजना परिवार छवटा पार्टीमा जाने छ प्रकारका उसमा मञ्चमा जाने भएर यो अवस्था आयो आज पनि अझ पनि 20 गते पछि पनि सन्चो छैन अब यस्तो चालले हाम्रो कल्याण छैन अब हामीहरूले एक मञ्चमा आउनुपर्छ एक झण्डामा आउनुपर्छ एक नारामा आउनुपर्छ एक विधि विधानमा आउनुपर्छ एक समन्वयमा आउनुपर्छ भगवान वेद भन्छ संसारको विधान सम्पूर्ण संसारका मानव जातिको एकता यो साझो विधान वेद भन्छ सङ्गतद्धम सम्बद्धम सम्गो मनम सुजानताम पहिले धर्मज्ञान कर्मज्ञान ब्रह्मज्ञान तिनैको उपदेश दिइसकेपछि अनि अन्तमा गएर वेदले अनुशासन गर्छ ए मानव सङ्गतद्धम संगति गर संगठन गर एक ठाउँमा आऊ एक मञ्चमा आऊ एक छत्र छायामा आऊ एकतामा आऊ एकता केन्द्रबिन्दुमा आऊ सम्बद्धम संवाद गर विवाद नगर झगडा नगर परस्पर कलह नगर सम्मो मनम सृजानताम त्यसपछि मात्र तिम्रा मनले उस सत्य परमात्माको सत्यम ज्ञानमनन्तम ब्रह्म त्यो सत्य ज्ञान स्वरूप हामी एक हौ एक वर्णमिदम विश्वम कर्मवीर वर्णतां गतम संसार एक वर्ण हो संसार एक परिवार हो स्वदेशो भुवन त्रयम वसुदेव कुटुम्बकम आत्मा खलु विश्वमूलम ईशावास्यमिदं सर्वम
देवले भन्छ एक कुटुम्ब संसार, एक परिवार संसार, एक घर संसार, एक घरको जन्म संसार। संसार दुईटा छैन, संसारको परमात्मा दुईटा छैन, संसारको ईश्वर दुईटा छैनन्, संसारका सृष्टि स्थितिकर्ता दुईटा छैनन्, एकेश्वरवाद छ, एउटै ईश्वर छ, एउटा ईश्वर बाबुका सन्तान सम्पार सम्पूर्ण संसारमा एउटै परिवार हो। माता च पार्वती देवी, पिता देव महेश्वर, बान्धा मानवा सर्वे स्वदेशो भुवन त्रयम्। माता पिता माधव माधव पार्वती र हामी मानवहरू मनुका सन्तति, मनुबाट हामीहरू मानव सम्पूर्ण। मानव भन्ने कोही पनि छैन, आफूलाई म दानव हुँ भनेर कसैले पनि आयो सात आठ अरब मान्छे मान्छेमा कोही पनि आफूलाई दानव भन्न तयार छैन, सबै हामी मानव भन्छन्। मानव भन्ने मानव शब्दको अर्थ हुन्छ मनुका सन्तान, मनुका सन्तति, मनुका अनुयायीहरू, मनुका रक्त, मनुका रक्तबिन्दुहरू, यो मानव भन्छन्। मनुबाट मनुका सन्तति एउटा मानव हुन् भने तिनीहरूले वसुधैव कुटुम्बकम् सम्पूर्ण संसारलाई विश्वलाई एउटा कुटुम्ब बनाउनु पर्छ, एउटा परिवार बनाउनु पर्छ, एक परिवारका सन्तान, एक परिवारका जहानले शान्तिपूर्वक घरमा रहनुपर्छ। हाम्रो हिमाली प्रदेश, हाम्रो हिमाली देश, हिमाल हाम्रो धुरी छ, तराई हाम्रो जग छ, र 72 अञ्चलका 14 आँटा छन्, 75 जिल्लाका 75 कोठा छन्। 75 कोठामा बस्ने हामी 1.5 करोड अथवा 1.25 करोड जति नेपाली छौं, र विश्वमा बसेका 85 करोड हिन्दू जाति छन्, र विश्वमा बसेका 3 अरब भन्दा बढी बौद्धहरू छन्। बुद्ध भगवान नेपाली, नेपालको सपूत एक भगवान बुद्ध। भगवान बुद्धले लुम्बिनी अञ्चलमा लुम्बिनी ग्राममा जन्म लिएको, शाक्य वंशमा, गौतम गोत्रमा। गौतम गोत्र र शाक्य वंश अहिन्दु होइन, अनेपाली होइन, अनार्य होइन, बाहिरको विदेशी होइन, विजाति होइन। त्यस्तै जस्तो एकातिर जनक छ, उतातिर विश्वको शान्तिको अग्रदूत बुद्ध भगवान, दायाँतिर छ जनक र बुद्धले। यी दुईटाले शान्ति र सन्देश, अध्यात्मवादको सन्देश दिने यस देशमा हामी आपसमा लड्छौ, मर्छौ, काटिन्छौ, बाँचिन्छौ, र एउटाले अर्कालाई मुर्दाबाद, एउटाले अर्काको पुतला जलाउने, एउटाले अर्काको लास जलाउने, एउटाले अर्कामाथि फलामे हात चलाउने, एउटाले अर्कामाथि दमन चक्र चलाउने, एउटाले अर्कालाई जिते भनेर घमण्ड गर्ने, एउटाले अर्कालाई च्यालेन्ज दिने, एउटाले अर्कालाई गुरी घमण्ड गरेर होच्याउन खोज्ने, थिचो मिचो गर्न खोज्ने, यो अज्ञान कहाँबाट आयो, यो कसले दियो, कुन फटाले सिकायो? यस्ता किसिमका फटाहालाई हामीहरूले अहिले पनि चिन्न सकेका छैनौं। बाहिरबाट आएका फटाहाले, बाहिरबाट आएका कुनै पनि फुट डालो राज गरो भन्ने कुनै पनि फटाहा तत्त्वले हामी घरका भाइलाई, घरका परिवारलाई, घरका जहानलाई फटाएर चक्राचुर पारेर यदि कसैले आफ्नो दलाली गर्छ भने, दलाली गर्न खोज्छ भने, आफ्नो दमन चक्र चलाउन खोज्छ भने हामीले चिन्नुपर्छ, हामीले जान्नुपर्छ। दुई चार कौडीका भरमा, दुई चार खोस्टाका भरमा, दुई चार कपका भरमा, दुई चार प्रलोभनका भरमा हामीले आफ्नो देश बिर्सनुहुन्न, जाति बिर्सनुहुन्न, धर्म बिर्सनुहुन्न, आफ्नो परिवार बिर्सनुहुन्न, र आफ्नो कर्तव्य बिर्सनुहुन्न, आफ्नो एकता बिर्सनुहुन्न, एकताको केन्द्र बिर्सनु। बुझ्नुहुन्छ यो के देश हो, कुन देश हो यो? यस देशले के गरेको थियो? यस देशको आदर्श के हो? यस देशका मनुले के भनेका थिए? मनुको राजधानी मानवी 14 अञ्चलमा। कर्णाली अञ्चलको एउटा कालीकोट जिल्लाको राजधानी मानमा खाना चक्र, मानमा मनु संसारका सबभन्दा प्रथम विधान दाता, मनुस्मृति संसारको प्रथम विधान थियो। त्यो प्रथम विधानका निर्माता मनुको जन्म, मनुको राज्याभिषेक र मनुको राष्ट्रिय विधानको घोषणा एकै तिथिमा भएको थियो, चैत्र शुक्ल प्रतिपदा मनुको जन्मतिथि, मनुको राज्याभिषेक तिथि, मनुको मनुस्मृति घोषणा तिथि। यी तीनटा तिथि एउटै छन्। जस्तो भगवान बुद्धको जन्मतिथि वैशाखी पूर्णिमा, गृहत्याग तिथि वैशाखी पूर्णिमा, बुद्धत्व प्राप्त तिथि वैशाखी पूर्णिमा, र निर्वाण प्राप्त तिथि
वैशाखी पूर्णिमा जस्तो एउटै पूर्णिमा का दिन सबै पूर्ण भएका थिए। पूर्णमदः पूर्णमिदं पूर्णा पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर जस्तो किसिमको वेदले भनेको छ त्यस पूर्णलाई संकेत गरेर सर्वम शून्यम शून्यम शून्यम, शून्य भनेको दशको अङ्क हो, शून्य भनेको आकाश हो, शून्य भनेको ब्रह्म हो, शून्य भने खम ब्रह्म। वेदले जसलाई खम ब्रह्म भन्छ त्यसले त्यसलाई भगवान बुद्धले खम शून्यम भन्छन्। शून्यको अर्थ हो पूर्ण, एक दुई तीन चार पाँच छ सात आठ नौ भइसकेपछि दशम तोमसी दशम आत्मा पूर्ण हुन्छ। त्यो पूर्ण अङ्कलाई भनिएको थियो पूर्णमा रह पूर्णमिदम पूर्णा पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यसै पूर्णलाई लिएर विवेकानन्दले अमेरिकामा तीन मिनट पूर्णको त्यो शून्यका बारेमा केही भन् गुलाम देशको मान्छे त भनेर होच्याएर अन्तमा दिएको त्यो वक्तव्य विषय त्यसलाई त्यो पूर्णमा रह पूर्णमिदम पूर्ण पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर सम्पूर्ण वेद उपनिषद्को सार गीताको सार लिएर विवेकानन्दले सम्पूर्ण अज्ञानीहरूलाई भौतिकवादमा ध्रुव लिएका भौतिकवादमा रणभुल्ल भएका कागका कुइराका काग भएकालाई गीताका ज्ञानले सबैलाई अनुयायी बनाएर पछाडि पछाडि दौड्ने कृष्णका पछाडि गोप गोपीहरू जसरी वृन्दावनमा दौड्थे त्यो अवस्था बनाएर अमेरिकामा भारत के हो भारतवर्ष के हो भारतवर्षको भाल स्थल नेपाल के हो र गीता के हो भन्ने कुरा देखाइदिए। त्यो एउटा शून्य थियो पूर्ण थियो जुन शून्यको संकेत भगवान बुद्धले गरे जुन शून्यको संकेत भगवान वेदले गरेको छ खम ब्रह्म भनेर त्यो खम ब्रह्म कम ब्रह्म भन्ने त्यो शून्यको ज्ञान भएपछि अनि हामीहरूलाई थाहा हुन्छ हामी के हौ हाम्रो पूर्णता कहाँ छ हामीहरू कुन पूर्णतामा बाँचेका कुन पूर्णतामा जन्मेका त्यो मानु मनुको एतद् देश प्रसुतस्य सकाशा दद जन्मनः स्वम स्वम चरित्रम शिक्षेरन् पृथ्व्याम सर्वमानवः भनेर पृथ्वीका समस्त मानव जातिलाई घोषणा गरेर शिक्षा दीक्षा लिन यहाँ आउनु तिमीलाई मानवताको शिक्षा जातीय चरित्रको शिक्षा राष्ट्रिय चरित्रको शिक्षा सम्पूर्ण संसारको शिक्षा दीक्षाको केन्द्र यो हो यहाँ आएर तिमीहरूले शिक्षा दीक्षा लिएर जानु भनेर आफ्ना सन्ततिलाई संसारमा फैलेका सन्ततिलाई संसारका चक्रवर्ती बनुले यस देशबाट घोषणा गरेका थिए। त्यो घोषणा गर्ने देश आज बाहिरबाट ल्याउँछ भात बाहिरबाट ल्याउँछ अर्थी बाहिरबाट ल्याउँछ चामल बाहिरबाट ल्याउँछ आश्वासन बाहिरबाट ल्याउँछ कुनै प्रकारका दलाल भने त्यसको अस्तित्व जान्छ त्यसको सिर झुक्छ त्यसको नाक काटिन्छ र त्यसको आत्मघात हुन्छ आत्महत्या हुन्छ। हामीले बाहिरबाट कुनै चिज लिनु पर्दैन खाँचो छैन हाम्रो घरमा केही कमी छैन कुनै वस्तुको नौली छैन कुनै वस्तुको कमी छैन कुनै वस्तुको यहाँ ऋतुपन छैन सबै चिज छ त्यो चिज हामीले खोज्नु पर्यो। तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेश सन्तिते ज्ञानम ज्ञानी न तत्त्वदर्शिन तत्त्वदर्शी ज्ञानीहरू यहाँ छन् हाम्रै घरमा छन् हाम्रा गाउँमा छन् हाम्रा जिल्लामा छन् हाम्रा अञ्चलमा छन् हाम्रा देशमा छन् हाम्रा राष्ट्रमा छन्। यो सर्वतन्त्र स्वतन्त्र धर्म सापेक्ष वैदिक सनातन हिन्दू धर्म सापेक्ष घोषित विधानत घोषित हिन्दू राष्ट्र हो। यो भ्रान्ति होइन कसैको प्रशासनिक इकाइ होइन कसैको प्रशासनिक इकाइ कसैले ठानेको छ सम्झेको छ भने त्यसले भूल गर्छ त्यसले भूल पनि गर्छ जानी गरेर गर्छ भने जानी जानी गरेर त्यसले बुझ पचाएर ज्ञानको हत्या गर्छ ज्ञान पापी बन्छ बुझ पचाउँछ भन्ने त्यसले समाज बचाउन सक्दैन त्यसले हाम्रो अस्तित्व बचाउन सक्दैन। त्यस्ता भूलमा हामीहरूले लाग्नु हुँदैन राम्रोसँग हामीहरूले सोच्नुपर्छ हामी के हाम्रो कर्तव्य के अध्यात्म नेपाल हेर्नुहोस् हिमवत खण्ड हेर्नुहोस् जयस्थिति मल्लको स्थिति के थियो महेन्द्र मल्लको स्थिति के थियो राम शाहको स्थिति के थियो पृथ्वीनारायण शाहको अर्थ के थियो पृथ्वीनारायण शाह 52 वर्षसम्म तपस्या गरेर 52 लाख गोर्खालीको एकत्व गरेर 52 वर्षका अवस्थामा 52 लडाईँको विजय प्राप्त गरेर अनि 52 वर्षको अवस्थामा स्वर्गारोहण गर्ने बेला के भनेर गएको छ शारदा 36 वर्षको फुलबारी यो मेरा सानो दुःखले आर्जको मुलुक होइन सबै जातको फुलबारी हो भनेर प्रजातन्त्रको सम्पूर्ण अधिकार दिएर
कालुपाणे प्रधानमन्त्री कालुपाणेलाई जनताको प्रतिनिधि जनताले चुनेको जनताले छानेको मेरो विराज विचार त विराज बखेतीलाई कजाइन्दिन आँटेको थियो तर ज्यादा बुद्धि कालुपाणेकै ठहरेर सबै जनताले पनि कालुपाणेलाई कजाइन्दिनु भयो हामी दुनियाँदारमा छहारी रहँदौ भन्ने सल्लाह दिया भनेर जनताले दिएको सल्लाह अनुसार कालुपाणेले प्रधानमन्त्री बनाएर कालुपाणेका प्रधानमन्त्रीका सहायतामा कालुपाणेका सल्लाहमा कालुपाणेले समस्त जनताको सम्मति र सल्लाह लिने कालुपाणे जनप्रतिनिधिले अनि सल्लाह दिएर राजालाई ठिक ठिक मार्गमा चलाउने प्रजातन्त्रको जुन आधारमा यो राष्ट्रको निर्माण भएको थियो 166 टुक्राहरू जोडिएर एउटा महान राष्ट्रको रूप धारण गरेको थियो त्यो बेलझुण्डी बेलकोट त्यो बेलकोटले दिएको छ आज सन्देश नुवाकोटको बेलकोट भन्छ रे कि बेलकोटमा एकजनाले भूल गरेको थियो राजाले प्रधानमन्त्रीको सल्लाह नलिएर जनप्रतिनिधिको जनताको सल्लाह नलिएर एक्लै काम गर्दाखेरिमा भूल भयो र समाप्त सैनिकहरू समाप्त भए राजाको घोडा मर्यो घोडामा चोट लाग्यो थलिएर मर्नुपर्ने अवस्था आयो त्यो बेलामा अनि कालुपाणे आउँछ कालुपाणेले राजालाई बचाउँछ अनि विजय प्राप्त गर्छ अनि लिएर झण्डा आफ्नो उचा गर्छ र अबदेखि भोलिपल्ट गएर राजा पृथ्वीनारायणले भन्छ ए मैले त आवेशमा आएर तँलाई डर लाग्छ भने घर बस म एक्लै जान्छु भनेर गएको थिएँ तर त्यसमा त अलिकति कुरा बिग्रियो यस्तो गर्नु छैन अब भोलिदेखि तैँले मलाई सम्मति दिनु सल्लाह दिनु सबैको सल्लाह तैँले लिनु जनताको सल्लाह तैँले लिनु सम्मति लिनु र तैँले मलाई सल्लाह दिनु र तेरो सम्मति बिना मैले कुनै काम गर्ने छैन आज ठूलो भूल भयो हाम्रा सबै सैनिकहरू सकिए मलाई पनि चोट लाग्यो मैले पनि मर्नुपर्ने अवस्था आयो त्यस कारणले यस्तो भूल कहिले गर्नु छैन अबदेखि तैँले मलाई ठिक ठिक सल्लाह दिनु न डराउनु तैँले मलाई भूल गर्न लागेको बेलामा मेरो हात समात्नु भनेर तेरो सल्लाह बिना म आजदेखि कुनै काम गर्ने छैन भनेर प्रतिज्ञा गरेर भोलिदेखि चलेको हुनाले पृथ्वीनारायण शाह यो राष्ट्रिय एकता गर्न समर्थ भएर राष्ट्रिय एकताका नायक बन्न सके त्यो हामीले इतिहास बिर्सनु हुँदैन पृथ्वीनारायणलाई बिर्सनु हुँदैन पृथ्वीनारायणको प्रजातन्त्र बिर्सनु हुँदैन सबै जातको फुलबारी हो सबै जातको फुलबारीमा सबैलाई चेतना भए आफ्ना कुल धर्म नछोड्नु भन्ने कुल धर्म छोडेर हामी ठुला हुँदैनौँ कुल धर्मलाई भुलेर हामी ठुला हुँदैनौँ देश धर्म जाति धर्म कुल धर्म छोडेर हामी शिर ठाडो गर्न सक्दैनौ विदेशको देश विदेशको हर्ती विदेशको सामल विदेशको हामीहरू वाद र विदेशका नारा र विदेशको विधान लिएर यदि विदेशको शिक्षा नीति लिएर हामी शिर ठाडो राख्न सक्दैनौ हाम्रो शिक्षा नीति हाम्रो माटो के भन्छ हाम्रो जनता के भन्छ हाम्रो हृदय के भन्छ र हाम्रो भविष्य के भन्छ त्यसलाई सोधेर वर्तमान परिस्थितिको राम्रोसँग अध्ययन गरेर त्यसलाई भोलिको योजना बनाउने अनि भोलिका योजना अनुसार हामीले परसम्म चल्ने त्यो काम गर्नुपर्नेमा हाम्रो आज वर्तमान खुइलिएको छ खलबलिएको छ रङमङ्गिएको छ जता भत्यो उतै दैलो लथालिङ्ग देशे भत्ताभङ्ग चाला भएको छ यो चाला राम्रो छैन यसको भोलि राम्रो छैन भोलि कालो आउँदैछ त्यस कारणले सावधान ठुला साना सबैले सावधान हुनु पर्यो अहिले हामीले आँखा खोल्नु पर्यो आँखा खोल्ने होइन र वर्तमान परिस्थितिलाई उपेक्षा गरेर हेर्ने हो चल्ता है चलो चल्ता है भनेर हचुवामा चलाउने हो भने चल्दैन यस्तो चालले चल्दैन पञ्चायतले आँखा खोलिसक्यो होला पञ्चायतले हेरिसक्यो होला यसै पञ्चायतभित्र पञ्चायती पाठ्यक्रम भइसके पनि पञ्चायती दर्शन चलेको आज 20 वर्ष भइसक्दा पनि पञ्चायती व्यवस्थाले कसरी लडखडिनु पर्यो पञ्चायती व्यवस्थाका नायिकाहरूले पञ्चायतका महापञ्च भन्ने ठेकेदारहरूले स्वयं घोषित नायिकाहरूले जनताले मानोस् नमानोस् कसैले टिको लगाइदिएका गाउँ फर्कले खाउँ फर्कले टिको लगाइदिएका र टिकट दिएका भरमा बनेका पञ्चहरूले आफूलाई कहाँ ठाने कहाँ उभ्याए कहाँ राखे आज 10 गतेदेखि 20 गतेभित्र उनीहरूका खुट्टा कत्तिका दरा थिए उनीहरूको मुटु कत्तिको दरा थियो उनीहरूका लास र पुतला कहाँ कहाँ पोलिए उनीहरूले कहाँ कहाँ गएर के गर्न सके देशका गाउँसभा कति गर्न सके गाउँसभामा कत्तिको जनताको समातिर सहयोग लिन सके जनताको अस्तित्व नराखेर जनताको खाँचो छैन तिमीले चिनेका चुनेका र चिनेका हामी होइनौँ हामीलाई त माथिबाट दिएको टिको एउटा कुनै गाउँ फर्कले दिएको टिको र टिकट का भरमा हामी आएका तिम्रो वास्ता छैन तिमीलाई हामी चिन्दैनौ भन्ने ती टाउकेहरू आज कहाँ छन् के छन् के छ तिनको अनुहार के छ तिनको मोल कुन अवस्थामा छन् तिमी सोध्नु पर्यो अझ राम्रो छ
अनि घमण्ड गर्दैछन्। अहिले पनि तिनीहरूले घमण्ड गर्ने बेला छ। अहिलेसम्म तिनीहरूको आँखा खुलेनन्, अहिले पनि फलामे हात भन्दैछन्, दमन गर्छौ, अहिले हामीहरू जनताले पिसिदिन्छौ, यसो गरिदिन्छौ, उसो गरिदिन्छौ भन्छन्। मैले तिनीहरूले भूल गर्छन्, यो भूल गर्नु हुँदैन, यो भूल कसरी नगरोस्। राउन्डले आएको थियो दलम गर्ने पिस्ने, राउन्डले गयो, हिरण्यकशिपु आएको थियो, हिरण्यकशिपु पनि गयो, कंस पनि आएको थियो गयो, साना साना जन्मेका केटाकेटीलाई मार्ने शिशुपाल पनि आएको थियो गयो, र त्यस्ता किसिमको दुर्योधन पनि आएको थियो एउटा मामा शकुनीलाई लिएर पछाडि बसेर भित्रभित्र सल्लाह दिने, कुकुरका नल्ठाका हाड लिएर यो जुवा खेल्ने, धर्मात्मा पाण्डवहरूलाई वनवास र गुप्तवास दिने र धर्मलाई निर्वासन दिने, जनताको शोषण गर्ने दुर्योधनको मामा एउटा आएको थियो शकुनी। शकुनी मामाका ती शकुनी नीति कणिक नीतिले गर्दा दुर्योधनको कुन गति भयो? सय भाइले हार्नु पर्ने, पाँच भाइले जित्नु पर्ने, त्यो गति आयो। त्यस कारणले जसको सल्लाहकार राम्रो छैन, जसको उच्च सल्लाहकार र राजनीतिक सल्लाहकार, धार्मिक सल्लाहकार र मानव जीवनको सल्लाहकार राम्रो छैन, त्यो राजाले भूल गर्छ, त्यो राजाले सुल गर्छ, त्यो राजाले भूल गर्छ, त्यो राजाले जनताको आफ्नो स्वयं देशको हित गर्छ, जसको सल्लाहकार ठिक छैन। हाम्रो विधान बनाउने सल्लाहकार को छ? हाम्रो अध्यादेश बनाउने सल्लाहकार को छ? हाम्रो शिक्षा नीति बनाउने सल्लाहकार को छ? हाम्रो देशको व्यवस्था गर्ने, हाम्रा देशको राम्रोसँग स्थिति रीति गर्ने, विकास गर्ने सल्लाहकार को छ? देशको माटो नचिन्ने, देशको जलवायु नचिन्ने, हाम्रा देशमा तीन प्रकारको प्रकृति, शीत उष्ण समशीतोष्ण, माथि चिसो छ, माझमा समशीतोष्ण छ, तल तातो छ, तल तातो कस्तो, माथिको चिसो कस्तो, त्यसका माझमा बसेको समशीतोष्ण कस्तो, सूर्य घाटी कस्तो, महाभारत पर्वतमाला कस्तो, हिमाली सेतो पर्खाल कस्तो, यी तीनटा हिमाली मेखला र तीनटा जलवायु प्रकृति र तीनटा हाम्रा जनमानसका आवश्यकता र जनजीवनका आवश्यकताहरू कति छन्, कस्ता छन्। भौगोलिक परिस्थिति मेचीदेखि महाकालीसम्मको 14 अञ्चल 75 जिल्ला, 4,000 गाउँ पञ्चायतका 36,000 गाउँमा कस्तो किसिमको हाम्रो परिस्थिति छ, त्यसको माटाको लट्ठी टेकेर गाउँ गाउँ धाएर, खोला नाला धाएर, पृथ्वीनारायणले धाए जस्तो स्याङ्खु ओढी रापतिका तिरै तिर, भानु जैसी कुलानन्द जैसी अरू थरघर पनि साथैमा थिए भनेर लट्ठी टेकेर डाँडा काँडाका देशमा, पहाडी देशमा, जंगलका देशमा, यातायात शून्य देशमा जन्मेर अरू कुनै मैदानका देशको गाडी गुड्ने देशको, हवाईजहाज उड्ने देशको र नाना प्रकारका जलका जहाज, पानीका जहाजहरू यो बग्ने देशमा जन्मेका मान्छेको तिनको विधि विधान लिएर तिनको नक्कल गरेर हाम्रो कल्याण हुन सक्दैन। हाम्रो कस्तो छ जंगल भएको देश, हाम्रो कस्तो छ डाँडाकाँडा पहाड भएको देश, हाम्रो कस्तो छ साँगु नभएको देश, लाभके फड्के नभएको देश। हाम्रो खोला नालामा साँगु छैन, फड्के छैन, लाभको छैन। धुली खोलाको साँगु बनाउनलाई एउटा ल्याउनु पर्छ विश्वकोषको सहायता। धुली खोलाको साँगु बनाउनलाई हाम्रो हातले हुन सक्दैन, हामीहरूका फलामे हातले बनाउन सक्दैन। धुबी खोलाको र यो टुकुचाको साँगु बनाउनलाई जब हामीले अरूलाई गुहार्नु पर्छ र मितेरी साँगुलाई हामीले मितलाई गुहार्नु पर्छ भने हामी भन्छौ, घमण्ड गर्छौ, हामी यस्ता र उस्ता भनेर। अनि हामी जनतालाई तिम्रो खाँचो छैन, तिमीले भोट नदिए पनि हामी जित्न सक्छौ भनेर, जनताको भोट नभए पनि हामी बाँच्न सक्छौ, जित्न सक्छौ भनेर सुकिला लुगा लगाउनुको खाँचो छैन, सुकिला लुगा हामीलाई चाहिँदैन, हामी गरिबहरूको परको भोट लिएर मात्र बाँच्न सक्छौ भन्ने घमण्ड गर्ने ती कति भूल गर्ने नायक हुन्। त्यस्ता नायकले देशको लायक काम गर्छन् कि नलायक काम गर्छन् त्यो हामीहरूले चिन्नुपर्छ, राम्रोसँग चिनेर मात्र अगाडि चढ्नुपर्छ। त्यस्तै हामीहरूले भूल गर्नु हुँदैन। ती दुई चार दिनका कसैले टिको लगाइदिएका, कसैले मनोनित गरिदिएका, कसैले टिकट दिएका भरमा जनतालाई भुलेर, जनताको उपेक्षा गरेर, जनता चाहिन्न हामीलाई, जनताको भोट पनि चाहिन्न, जनताको समर्थन चाहिन्न, जनताको पेट पोषण चाहिन्न, कोही पनि चाहिन्न, हामी परिपूर्ण छौँ, हामीलाई माथिबाट छ, माथिबाट छत्र छाया छ भन्नेहरूले सोच्नुपर्छ। माथिबाट असिना आउँछन्, पसिना आउँछन्, तलबाट आएका अङ्कुरले तल पृथ्वीबाट आएका अङ्कुरले दिन्छ। पृथ्वीबाट आएका अङ्कुरा हाम्रा जीवन हुन् र हामीहरूका आधार हुन्, तिनका आधारमा हामी बाँच्न सक्छौँ। आकाशबाट आएको वज्रपात हाम्रो टाउको फोड्छ, आकाशबाट आएको असिनु हाम्रो खेती मास्छ, हाम्रो टाउको फोड्छ, हामीलाई मार्न सक्छ। माथिबाट वर्षेको त्यति राम्रो होइन,
तलबाट उम्रेको भावना, धरतीमा उम्रेको भावना, पृथ्वीमा उम्रेका आंकुरा तिनले हामीहरूलाई काम दिन्छन्। त्यो कुरा हामीहरूले बिर्सनु हुँदैन, जनतालाई बिर्सनु हुँदैन। याद राखोस्, संसारको कुनै नायकले, संसारको कुनै पनि म भन्ने कुनै पनि स्वयंभू नेताले यो याद राख्नुपर्छ, भगवान बनाउनलाई, भगवान बन्नलाई वन जानुपर्छ, वनमा जानुपर्छ, घर छोड्नुपर्छ, दरबार छोड्नुपर्छ, सिंहासन छोड्नुपर्छ। दरबार र सिंहासन छोडेर जो वनमा जान सक्छ त्यो हिन्दू संस्कृतिमा भगवान हुन्छ। भगवान राम सिंहासन छोडेर गएका थिए, गद्दी छोडेर गएका थिए, 14 वर्ष वनवास गएका थिए, गाउँमा नजाने, अन्न नखाने, जडीबुटी फलफूल खाने, कन्दमूल सागपात खाने, लक्ष्मणले त्यो पनि नखाने, 14 वर्षसम्मको व्रत लिएका थिए। वनमा गएर जसले तपस्या गर्छ त्यो भगवान राम हुन्छ। जो जंगलमा गएर तपस्या गर्छ, बोधि वृक्षका मुन्तिर गएर, विपलका मुन्तिर गएर जसले तपस्या गर्छ, जसले सिंहासन छोड्छ, जसले दरबार छोड्छ, त्यो भगवान बुद्ध हुन्छ। भगवान बुद्ध राति सिंहासन छोडेर, दरबार छोडेर, एउटा साम्राज्य छोडेर जंगलमा जान्छन्, तपस्या गर्छन्, 12 वर्ष एउटा आसन लाउँछन्, बोधि वृक्षका मुन्तिर गएर बुद्धत्व प्राप्त गर्छन्। भगवान बुद्ध, आज भगवान बुद्धका उपासक 3-4 अरब मान्छे संसारमा छन्, भगवान रामका उपासक 7-8 अरब मान्छे छन्। र भगवान बन्नलाई मान्छे भगवान बन्छ, भगवान अर्को होइन, आकाशबाट आउँदैन, भगवान आकाशबाट वर्षेको भगवान हुँदैन, भगवान मानव समाजमा आउँछ, मानव समाजमा मान्छेको अनुहार लिएर आउँछ। जसले सिंहासन त्याग्छ, जसले दरबार त्याग्छ, जसले साम्राज्य त्याग्छ, जसले सुनको हिराको हार त्याग्छ, जसले हिराको मुकुट त्याग्छ, जसले यो संसारको आयुष र आराम, जसले विलास त्याग्छ, त्यो भगवान हुन्छ। भगवान बन्ने इच्छा छ कसैको भने त्यसले वनमा जाएर तपस्या गरोस्। भगवान कृष्ण गएका थिए वनमा, राजधानी दियो मथुरा, मथुराको राजधानी त्यागेर वृन्दावनमा गाई चराउने गोठालाहरूसित गएर गाई चराएका थिए। गाईको सेवा, गाई आमाको सेवा, गाई आमाको पूजा, गोठालाहरूको सेवा, गोठालाहरूको रक्षा, रामले जनताको, वनवासीहरूको, वनका तपस्वीहरूको र वनका दुखी भिल्लीहरूको, भिल कोलहरूको र दुखी निषादहरूको तिनको सुख दुःख के छ भन्ने अध्ययन गरेर राम राज्यको विधान बनाउन सकेका थिए। बाँदर र भालु प्रधानमन्त्री, भालु दामवान, भालु प्रधानमन्त्री, भालु प्रधानमन्त्रीले राम राज्यको विधान बनाएको थियो। भालुमा मान्छे हुन्छन्, भालुमा मान्छेको भन्दा ठूलो ज्ञान हुन्छ, ठूलो बुद्धि हुन्छ, ठूलो नैतिक आधार हुन्छ। मान्छेलाई हुत्याउने, लत्याउने, मानवतालाई मार्ने, मानवताको घाँटी घोट्ने कुनै पनि नायके हुन सक्दैन। मानवको आदर्श मानव हुन सक्दैन। बाँचुन्जेल त्यो स्वयंभू नेता, स्वयंभू त्यो नायके होस्। आफूलाई मपाई भनेर, तपाईँ न सपाई, आफै मपाई जे भनोस्, तर मरेपछि कुकुर मरे, कुकुर सराह हुन्छ। त्यस कारणले कसैले भगवान भन्ने इच्छा छ भने कृष्ण जस्तो वृन्दावनमा जाओस्, गोपालहरूसँग खेलोस्, खेतालाहरूसँग खेलोस्, मजदुरहरूसँग खेलोस्, दिन दुखीहरूको काँधमा काँध मिलाओस्। भगवान बन्ने इच्छा छ भने राम जस्तो वनमा जाओस्, भगवान बन्ने इच्छा छ भने बुद्ध जस्तो जाओस्, वनमा तपस्या गरोस्। हाम्रो इतिहास यही भन्छ, हाम्रो सभ्यता संस्कृति यही भन्छ। यदि कसैले नेता बन्ने इच्छा छ, महामानव बन्ने इच्छा छ, संसारको आदर्श बन्ने इच्छा छ भने त्यसले गाउँमा जानुपर्छ। गान्धीले, महात्मा गान्धीले गाउँ चलो, गांव में भारत की आत्मा है, भारत की आत्मा गांव में है, गांव चलो, देहात में आत्मा है, देहात में भारत है, दिल्ली में भारत नहीं है, कलकत्ते में भारत नहीं है, बम्बई में भारत नहीं है, भारत में 4 नगर हैं और 7 लाख गांव हैं, 4 की अपेक्षा 7 लाख अधिक हैं, जनसंख्या अधिक है, वैदिक सभ्यता गांव की सभ्यता है, इमा रुद्राय तपस्य कपर्दिने ग्रामे अस्मिन्ननातुरम्, भारत की आत्मा गांव में है, गांव चलो भनेर दिएको नारा नेपालमा गांव फर्क भनेर आयो, गांव चलो भन्ने नारा अनुवाद गरेर गांव फर्क भन्ने आयो। गांव फर्कले त्यो गांवमा जाने लट्ठी टेकेर, एउटा खद्दरको चद्दर ओढेर, 4 पैसाको चप्पल लगाएर, एउटा 3 पैसाको 1 पैसाको लट्ठी टेकेर गांवमा जाने महात्मा गांधी, बापू गांधी, बाबू गांधी, राष्ट्रपिता गांधी, राष्ट्रनायक गांधी, गांधी गीता 18 अध्याय कृष्णको गीता जस्तो गांधी गीता, आज भारतको राष्ट्रपिता महामानव गांधी कुनै पार्टीको नेता होइन,
कुनै दलको नेता होइन, मानवको नेता, सम्पूर्ण जनताको नायक, सम्पूर्ण भारतका 7 लाख गाउँको र 40 करोड मान्छेको नायके त्यो महात्मा गान्धी महामानव बन्यो, नायक बन्यो, राष्ट्रिय एकता गर्यो, दूर हटो रे दुनिया वाले हिन्दुस्तान हमारा है भन्ने नारा दिन सक्यो। महात्मा गान्धी जस्तै एउटा थियो नायक नेता सुभाष चन्द्र, सुभाष चन्द्रले गवर्नर बनाएका थिए विरोधी गोराहरूले, कालनीति भएका गोराहरूले गौरवपूर्ण गौरव दिएर गवर्नर बनाएका थिए, तँलाई हामी गौरव बनाउँछौ गवर्नर बनाउँछौ आ छोड दे भनेर गरेको थियो। तर तेरो गौरव पद, तेरो गवर्नर पद मलाई थुक छ, मलाई लत्याउँछु हुत्याउँछु, तेरो कुकुरको विष्ठासरी छ, चाहिन्न मलाई, मेरा देशको सेवा, मेरा भगवान जुन देशमा जन्मेका थिए, मेरो जनता जनार्दन जुन देशमा दुखी छ, त्यो देशको धुलो माटो, त्यो देशको जेल मलाई स्वर्ग छ, तेरो सिंहासन मलाई चाहिएन, ला भनेर थुकेर फालिदिए। अमर सिंह थापाले तलाई म राज्य दिन्छु, म तलाई मेचीदेखि काङ्ग्रासम्मको राज्य दिन्छु, त छोडिदे काठमाडौँतिरको तैँले नाइटेन त्यो नाटो छोडिदिनुपर्छ, त स्वतन्त्रताको राजा बन भनेर राजा अमर सिंहलाई लोभन दिएको, प्रलोभन दिएको थियो। त्यो दिएको त्यो दानपत्रलाई च्यातेर सभामा थुकेर लत्याएर पर फालेर अमर सिंह आज विभूति, राष्ट्र विभूति बनेको छ। महामानव बन्नुलाई त्याग गर्नुपर्छ, त्यागी महामानव हुन सक्छ, लोभी हुन सक्दैन, लोभी र पापीले महामानव बन्ने, नेता बन्ने, नायक बन्ने अधिकार छैन। देशमा नायके बन्नलाई पदको त्याग गर्नुपर्छ, धनको त्याग गर्नुपर्छ, मानको त्याग गर्नुपर्छ, कुनै प्रलोभनको त्याग गर्नुपर्छ, अनि मात्र महामानव नायके बन्न पाइन्छ, त्यसै बन्न पाइन्न। आफै घोषित स्वयं घोषित नायके हुन सक्दैन, जनताले बनाउँछ, जनताले जानेको छ, जनता जनार्दनले जानेको छ, जनता जनार्दन राजहंस हो, त्यसलाई दुध र पानी छान्ने विवेक छ, न्याय गर्ने अधिकार छ, दुधको दुध पानी गर्ने अधिकार छ, ज्ञान छ र त्यसका पासमा भण्डार छ विवेकको, विवेकको धनी जनता हो, विधान जनताले बनाउँछ, जनताले विधान बनाउँछ, जनताले पदवी दिन्छ, माथिबाट दिएका पदवी गोर्खा दक्षिण बाहु काम लाग्दैनन्, कसैलाई दिएको पिएचडी काम लाग्दैन, कसैले दिएको डाक्टरी काम लाग्दैन, त्यो घरको मात्र हुन्छ, 2000 जनालाई मात्र हुन्छ, माथिबाट आएको काम लाग्दैन, जनताले दिएको काम लाग्छ। रघुवीर जनताको नाम हो, रघु भन्ने 2 अक्षरको नाम थियो, रघुका अगाडि वीर नाम शब्द, वीर थप्ने जनता हो, 4 दिशा दिग्विजय गरेर आएर सधर्म विजयी राजा, धर्म विजय गरेर आइसकेपछि अनि रघुवीर भनेर सविश्वजिती यज्ञ, विश्वजित यज्ञमा रघुवीर भनेर जनताले दिएको नाम हो वीर, वीर विक्रमादित्य, विक्रमलाई आदित्य, वीर शब्द जनताले दिएको हो।